राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा गजबको विशेषता छ। उनी जब अप्ठ्यारोमा पर्छन्, असन्तुष्टहरू फकाउन जे पनि गर्न तयार हुन्छन्। जब माहौल आफ्नो पक्षमा हुन्छ, तब तुरुन्तै तिनलाई लात हान्न समेत पछि पर्दैनन्। आइतबार ठिक यसै गरे एमाले अध्यक्ष समेत रहेका ओलीले। एमाले बिउतिएको 3 महिनासम्म माधव नेपाल पक्षका नेताहरूलाई सौतेलो व्यवहार गरेका ओलीले एकाएक गर्लम्मै अङ्गालो हाल्न खोजे। अर्थात् पार्टी एकताका लागि तयार छु, पुरानै अवस्थामा फर्कन सहमत छु भन्दै वक्तव्य निकाले। तर उनको वक्तव्य चारो हालेर पासो थापेको जस्तो भएको भन्दै माधव नेपाल पक्षले सिधै अस्वीकार गरिदिएको छ। हरियो घाँस देखाएका ओलीले त्यसभित्र हरेउ राखेको गन्ध पाएपछि नेपाल पक्षले ओलीको प्रस्तावलाई कपटपूर्ण भन्दै उनीसँग नमिल्ने निष्कर्षमा पुगेको छ। आज हामी कार्यक्रममा किन ओलीले एकाएक पार्टी एकताका लागि झुके झैँ गरे र नेपाल पक्षले के कारणले अस्वीकार गरे उनको प्रस्ताव, तो देखाउँदैछौँ। कार्यक्रमको सुरुमा ओलीले माधव नेपाल पक्षमाथिको कारबाही फुकुवा गर्दै एकताका लागि एकाएक किन आह्वान गरे, यस पछाडिको उद्देश्य के थियो, त्यो देखाउँदैछौँ। जेठ 23 गते आइतबार दिउँसोसम्म चुपचाप बसेका एमाले अध्यक्ष केपी शर्मा ओलीले बेलुका एकाएक 6 बुँदे वक्तव्य जारी गरे। वक्तव्यमा भनिएको थियो, म एमालेलाई 2075 जेठ 3 को अवस्थामा फर्काउन तयार छु। असन्तुष्ट साथीहरू पार्टी एकताका लागि आउनुहोस्। तर त्यसमा उनले एउटा शर्त राखेका छन्। त्यो शर्त के भने, नयाँ सरकार बनाउन काङ्ग्रेस सभापति शेरबहादुर देउबाको पक्षमा सर्वोच्च अदालतमा गरेको हस्ताक्षर फिर्ता लिनुपर्नेछ। एकाएक प्रधानमन्त्री समेत रहेका ओलीले यति लचक भएर पार्टी एकताको बडो प्यार किन देखाए? सर्वोच्च अदालतले एमाले बिउताएको 3 महिनासम्म माधव कुमार नेपाल पक्षका नेताहरूलाई सौतेलो व्यवहार गरेका ओलीले अहिले उनीहरूसँगै किन गर्ल्याम्म अङ्गालो मार्न तयार भए? के ओलीले मिल्नै चाहेर यसो गरेका हुन् कि उनले देखाएको यो हरियो घाँसमा हरेउलो पनि छ? साँच्चै पार्टी एकताका लागि यस्तो आह्वान गरेका हुन् कि चारो देखाएर पासो थापेका हुन्? राजनीतिक विश्लेषक श्याम श्रेष्ठ भन्छन्, ओलीले पार्टी एकता गर्ने नियतले यस्तो प्रस्ताव गरेकै होइनन्। फेरि प्रतिनिधि सभा पुनर्स्थापना हुने र आफू कमजोर हुने सम्भावना देखेपछि उनले यसो गरेका हुन्। श्रेष्ठका अनुसार पार्टी एकता चाहेको भए पहिला कारबाही फुकुवा गरेर माधव नेपाल, झलनाथ खनाल सहितका नेताहरूसँग छलफल गर्थे होलान्। दुवै पक्ष सहमत भएपछि वक्तव्य निकाल्थे होलान्। एकैचोटि एकलौटी ढङ्गबाट ल एकता गर्छौ भने फलानो शर्त मानेर आओ भनेर हुकुमी जारी गर्दैनन् थिए। जुन ढङ्गले व्यस्तताको आधारबाट अदालतको त्यो संवैधानिक इजलासको पुनर्गठन भयो नि, हजुर, यसपछि मात्र मान्नु भएको हो उहाँले। किनभने त्यसो भएपछि अदालतको फैसला आफूले भने बमोजिम आउँदैन, नआए पछाडि फेरि यो बिउतिहाल्छ। बिउते पछाडि फेरि अर्को कोर्समा जान्छ राजनीति भनेर, अनि त्यो कोर्समा अब सच्याउने उपाय के त भयो भनेदेखि ठ्याक्क हस्तक्षेप फिर्ता गरे पछाडि त्यो कोर्स सच्यो फैसला गरिदिए तापनि उनलाई के फरक परेन अब, होइन? त्यो खालको चलाकीहरू भेटिन्छ कि मलाई त 2 थरी बसेर ल तपाईँलाई कहाँनिर अन्याय भयो, होइन? अब तपाईँहरूले पनि मलाई चाहिँ जथाभावी बोल्नु भएन, मैले पनि तपाईँहरूले जथाभावी गर्नु भएन, ल मिलौँ भनेर भन्दाखेरि त मिलिएछ त्यो कुरा। प्रतिनिधि सभा विघटनको निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको रिटको सुनवाईका लागि वरिष्ठताका आधारमा संवैधानिक इजलास पुनर्गठन र एकताको सम्भावना सकिएको खनाल नेपाल समूहको निचोड सार्वजनिक भएकै दिन ओलीले पार्टी एकताका लागि आह्वान गरेका हुन्।
उनले कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सर्वोच्चमा रिट हालेका विघटित प्रतिनिधि सभाका 23 जना एमाले सांसदको हस्ताक्षर फिर्ता लिनुपर्ने शर्त अघि सारेका छन्। यस्तै उनले पार्टीलाई 2075 साल जेठ 3 गते पूर्वको अवस्थामा अगाडि बढाउने तर माओवादीबाट एमालेमा प्रवेश गरेका नेताहरू पनि केन्द्रीय कमिटी र स्थायी कमिटीमा रहने उल्लेख गरेका छन्। ओलीका यी दुई शर्तका कारण नेपाल पक्ष ओलीसँग सशंकित भएका छन्। वास्तविक एकता चाहेको भए पहिला एमालेलाई एमालेकै अवस्थामा पुर्याउने र बाँकी सदस्य अब थप गर्ने कुरा हुन्थ्यो। दोस्रो, हस्ताक्षर फिर्ताको शर्त राख्न जरुरी थिएन, किनकि पार्टी एक भएपछि यो स्वतः फिर्ता हुने थियो। त्यसैले ओलीको नियत पार्टी एकता गर्ने भन्दा पनि आफूहरूलाई प्रयोग गर्ने नियतबाट आएको हुन सक्ने खनाल नेपाल पक्षको ठहर छ। असन्तुष्ट पक्षका एक नेताका अनुसार ओलीको प्रस्तावमा भर पर्ने कुनै आधार छैन। उनले फेरि पनि प्रयोग गर्ने आधारमै यस्ता प्रस्ताव ल्याएका हुन्। एकताको पक्षमै छैन, किनभने उहाँले चाहिँ नेकपा एमालेको जेठ 75 जेठ 2 को कमिटीलाई दिनुपर्ने कुरा नै गर्नु भएन। उहाँले चाहिँ नेकपा हुँदाको कमिटीका आधारमा नेकपा हुँदाको कमिटीमा रहेका एकताको पक्षमा रहेका साथीहरूलाई आधार मानेर अनि पार्टीको केन्द्रीय कमिटी र स्थायी कमिटीलाई क्रियाशील बनाउने भन्नुभयो होइन। किनभने त्यो नेकपा एमालेको एकता गर्ने कुरै भएन पहिलो कुरा। दोस्रो, उहाँले चाहिँ स्थानीय कमिटीहरूको हकमा पनि मूलभूत रूपमा भन्नुभयो, सम्पूर्ण रूपमा भन्नु भएन। त्यसले गर्दा त्यो पनि एकता गर्ने कुरा भएन, उहाँले आफ्नो इच्छा अनुसारको गर्ने कुरा भयो। नेपाल पक्षको सोमबारको स्थायी कमिटी बैठकको निष्कर्ष पनि यही छ। ओलीले छलछाम गर्न र आफूहरूलाई प्रयोग गर्नकै लागि एकताको झुटो प्रस्ताव गरेको उनीहरूको ठहर छ। एकताका लागि शर्त राख्नु र पार्टीलाई पुरानो अवस्थामा फर्काउन अझै पनि तयार नहुनुले ओलीले गरेको प्रस्तावमा एकताको भाव नदेखिएको उनीहरूको टिप्पणी छ। प्रतिनिधि सभा विघटन विरुद्ध रिट सुनवाई गर्ने संवैधानिक इजलास गठनको सन्दर्भमा सर्वोच्चमा पछिल्लो समय परेको किचलोका कारण पनि उनी दबावमा छन्। त्यसैले कथम प्रतिनिधि सभा पुनर्स्थापना भयो भने अर्को सरकार नबनोस् भन्ने ओलीको सचेत प्रयत्नकै कारण उनले पार्टीभित्र एकताको बल्छी फालेको राजनीतिक विश्लेषकहरूको टिप्पणी छ। हो, फेरि संसद पुनर्स्थापना हुने संकेत पाएपछि ओली एकाएक झुकेका थिए। यो झुकाव एकताका लागि कम र सर्वोच्च अदालतमा गरेको हस्ताक्षर फिर्ता गराउनका लागि ज्यादा केन्द्रित थियो। ओलीको प्रस्तावलाई नेपाल पक्षले के भन्यो, उनीहरूको अबको रणनीति के हुन्छ त देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाइलाइनमा किन ओलीले एकाएक पार्टी एकताका लागि झुके झैँ गरे र नेपाल पक्षले के कारणले उनको प्रस्ताव अस्वीकार गरिदियो तो देखाइरहेका छौँ। ओलीले एकताको आह्वान गरेपछि नेपाल पक्ष विभाजित नै भयो। सुरुमा फेस सेभिङका लागि बाटो ढुकेर बसेका केही नेताले सकारात्मक भने ओलीको चालबाजी बुझेका नेताले यो गलत छ भन्दै आवाज उठाए। जब ओली शर्तसहित एकतामा आउन आग्रह गरिरहेका थिए, धेरैले त्यसलाई कपट र छलछामपूर्ण भने। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकताको आह्वान गर्दै निर्णायक प्रस्ताव अघि सारेपछि माधव नेपाल समूहमा दुई धार देखिएको छ। ओलीको वक्तव्यप्रति माधव समूहका केही नेताले सकारात्मक प्रतिक्रिया दिएका छन् भने धेरै नेताले संशय व्यक्त गरेका छन्। लामो समयपछि आइतबार साँझ प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले पार्टीभित्रको विवाद मिलाउने भन्दै पार्टीलाई जेठ 3 अघि फर्काउने र त्यसको लागि कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गरिएको हस्ताक्षर फिर्ता हुनुपर्ने शर्तसहित 6 बुँदे आह्वान पत्र जारी गरेका थिए। अध्यक्ष ओलीको उक्त आह्वान पत्र आए लगतै आइतबार साँझ नै एमालेका माधव समूहले ओलीको उक्त प्रस्ताव छलकपटपूर्ण र हस्ताक्षर फिर्ता ल्याउने षड्यन्त्र मात्रै भएको अनौपचारिक निष्कर्ष निकालेको थियो। तर माधव समूहकै केही नेताहरूले भने प्रस्ताव सकारात्मक भएको समेत प्रतिक्रिया दिएका छन्।
ओलीको वक्तव्य आएपछि युवा नेता योगेश भट्टराईले सामाजिक सञ्जालमा तत्काल प्रतिक्रिया दिँदै एकता प्रस्ताव सकारात्मक भएको प्रतिक्रिया दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा भट्टराईले लेखेका छन्, एकता आह्वान मूलतः सकारात्मक छ। यसले पार्टीका शीर्ष नेताहरूबीच सार्थक संवाद हुनेछ र नेकपा एमालेको एकतालाई अक्षुण्ण राख्न मद्दत पुग्ने अपेक्षा गर्छु। यो वक्तव्यले कार्यदल स्तरको छलफललाई निरन्तरता दिन बाटो खुलेको उनले बताएका छन्। त्यस्तै नेता सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, गोकर्ण बिष्ट लगायतका केही नेताहरूले पनि वक्तव्यलाई सकारात्मक रूपमा लिएका छन्। माधव पक्षमा रहेर ओलीको कट्टर आलोचक रहेका नेताहरूले भने ओलीको वक्तव्यलाई सकारात्मक मान्न तयार देखिएका छैनन्। अदालतमा आफूहरू विरुद्धको मुद्दा कमजोर पार्नको लागि ओलीले नयाँ चाल रचेको उनीहरूको ठहर छ। केन्द्रीय सदस्य डाक्टर विजय पौडेलले लेखेका छन्, वक्तव्यको मूल उद्देश्य प्रतिगमनलाई सही हो भनेर स्वीकारिदिउन् भन्ने रहेछ। यो वक्तव्यको मूल आशय प्रतिगमन भाग 2 का पक्षमा वातावरण बनाउनु हो भन्ने प्रश्न छ। यस्तो छली वक्तव्यलाई कुरा नबुझेर कतिपयले स्वागत गर्ने हतारो देखाएछन्। त्यस्तै माधव समूहमा रहेका नेता डाक्टर बेदुराम भूषालले पनि अध्यक्ष ओलीले निकालेको 6 बुँदे वक्तव्यले पार्टी एकताको ढोका बन्द गरेको प्रतिक्रिया दिएका छन्। उनले ओलीले राखेको प्रस्तावमा पार्टी तत्कालीन नेकपाको अवस्थासम्म मात्रै पुगेको भन्दै एमालेसम्म पार्टी नपुगेकोले यो नयाँ चालबाजी भएको र आफूहरू हस्ताक्षर फिर्ता नलिई अगाडि बढ्ने बताए। उहाँले कारबाही गरिने छैन भन्नुभयो, गरिसकेकाको बारेमा बोल्नु भएन, गरिसकेकालाई त गरिहाले भन्ने टाइपको भयो। त्यसले गर्दाखेरि यो चाहिँ उहाँको एकताको पक्षमा छैन। उहाँको त्यसको उहाँले हस्ताक्षर फिर्ता भन्नुभयो, त्यो हुनै सक्दैन। त्यो चाहिँ संविधान जोगाउन, लोकतन्त्र जोगाउन गरिएको कुरा हो। प्रतिनिधि सभालाई बिउताएर बचाएर संविधान बचाउने र लोकतन्त्र बचाउने उद्देश्यले गरिएको कुरा त्यो फिर्ता हुन सक्दैन। अर्का नेता जगन्नाथ खतिवडाले पनि ओलीको वक्तव्य भ्रामक रहेको बताएका छन्। ओलीले जेठ 2 भन्नुपर्नेमा जेठ 3 भनेर जाल गरेको उनको प्रतिक्रिया छ। उनी सामाजिक सञ्जालमा लेख्छन्, सर्वोच्चबाट हस्ताक्षर फिर्ता लिन लगाउने मात्रै उनको नियत देखिन्छ, अरू कुनै कुरामा उनले आफूलाई सच्याएका छैनन्। खतिवडाले लेखेका छन्, यो हाम्रो सहमतिको वक्तव्य हुँदै होइन। त्यस्तै नेत्री रामकुमारी झाँक्रीले पनि कडा प्रतिक्रिया दिएकी छिन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले यो साँच्चै पार्टी एकताको लागि भन्दा पनि झुक्क्याउन र अलमल्याउन ओलीले ल्याएको फन्डा भएको बताएकी छिन्। झाँक्रीले लेखेकी छिन्, लोकतन्त्रको रक्षाको लागि संविधानलाई क्रियाशील गराउन, संसद पुनर्स्थापना गर्न हामी अदालतको ढोका ढकढकाउन पुगेका थियौँ। हामीहरूले यसको सुनिश्चितता बिना हस्ताक्षर फिर्ता लिने भन्ने प्रश्नै आउँदैन। त्यसैले यो एक प्रकारले पार्टी एकता हुन नदिने डिजाइनका साथ आएको वक्तव्य हो। यसप्रति भ्रममा नपर्न अनुरोध गर्दछु। विकसित घटनाक्रम र समग्र पछिल्लो राजनीतिक परिस्थितिबारे हाम्रो पार्टीको स्थायी कमिटीको बैठक बसी संस्थागत धारणा दिइनेछ, झाँक्रीले फेसबुकमा लेखेकी छिन्। त्यसो त माधव खनाल समूहको सोमबार बसेको स्थायी कमिटी बैठकले पनि ओलीको वक्तव्य एकताको पक्षमा नल्याएको भन्दै त्यसलाई अस्वीकार गर्ने निष्कर्ष निकालेको छ। सँगै ओलीको उक्त 6 बुँदे वक्तव्यको नेता नेपालले लिखित जवाफ दिने निर्णय समेत गरेको छ। यता एमालेका ओली पक्षीय नेताहरूले भने पार्टी एकताका लागि ओलीले फराकिलो छाती देखाएको दाबी गरेका छन्। उनी पक्षधरका नेताहरूले सामाजिक सञ्जालमा पनि ओलीको वक्तव्यलाई लिएर सकारात्मक प्रतिक्रिया दिएका छन्। नेता शङ्कर पोखरेल लगायतका नेताहरूले जेठ 2 मा फर्कने कुरा हो, अब मन मिलाउने र पार्टी मिलाउने कुरा गरौँ, समस्या नेतृत्व बीचको हो, पहल गरौँ भनेका छन्। माधव समूहले आइतबार विज्ञप्ति जारी गरी सरकारको आलोचना गरेकै दिन ओलीले साझा विज्ञप्ति जारी गरी एकताको लागि आह्वान गरेका थिए। दर्शक वृन्द, आज हामी बाइलाइनमा किन ओलीले एकाएक पार्टी एकताका लागि झुके झैँ गरे र नेपाल पक्षले के कारणले उनको प्रस्ताव अस्वीकार गरिदियो तो देखाइरहेका छौं। सौतेलो व्यवहार गर्दै आएका ओली एकाएक नेपाल पक्षसँग अंगालो मार्न तयार भएपछि नेपाल पक्षका नेताहरू नै छक्क परे। किन ओलीले अकस्मात यस्तो प्रस्ताव गरे? जब हरियो घाँसमा हरेउलोको गन्ध पाए तब उनीहरूले भनिदिए, हामी तिम्रो कपटपूर्ण प्रस्ताव मान्न तयार छैनौं। नेपाल पक्षले ओलीको प्रस्तावमा के निर्णय गर्यो र अबको तयारी उसको के छ? हेर्नुहोस्
अबको क्रममा नेकपा एमालेमा देखिएको विवाद सुल्झाउनका लागि पटक पटक भएका वार्ता विफल हुँदै आएपछि वरिष्ठ नेता माधव नेपाल वैकल्पिक पार्टी निर्माण गर्ने तयारीमा जुटेका छन्। केन्द्रीय कमिटी र स्थायी कमिटीको पछिल्लो बैठकपछि बृहत कम्युनिस्ट पार्टी निर्माणको अवधारणा सहित नयाँ पार्टी गठनको गृह कार्यमा नेपाल पक्ष अगाडि बढेका हुन्। नेपालले बिहिबार र शुक्रबार केन्द्रीय सदस्य तथा शनिबार स्थायी कमिटी सदस्यहरूको बैठक राखेर आगामी रणनीतिबारे सुझाव लिएका थिए। ती बैठकले वार्ता र पार्टी पुनर्गठन अभियान दुवैलाई समानान्तर रूपमा अगाडि बढाउने तर समय सीमा तोकेर ओली पक्षको वार्ताको दाउपेचमा लामो समय फस्न नहुने निष्कर्ष निकालेको थियो। विपक्षी गठबन्धनसँग मिलेर ओलीलाई अपदस्थ गर्ने नेपाल समूहको रणनीति छ। ओलीको प्रस्ताव आउनु अघि आइतबार साँझ वरिष्ठ नेता नेपालले अहिले ओलीसँगको सङ्घर्षको नीति चलिरहे पनि एकताको सम्भावना कमजोर देखिएकाले धेरै समय धैर्य गर्ने पक्षमा नरहेको प्रस्ट्याएका थिए। ओली रूपान्तरित नभएको अवस्थामा पार्टीलाई नवौं महाधिवेशनको कार्यदिशाका आधारमा पार्टी पुनर्गठन गर्ने पनि स्पष्ट पारेका थिए। पटक पटकको वार्ता प्रयास असफल। एमालेको आन्तरिक विवाद मिलाउनको लागि ओली पक्ष र नेपाल पक्षबीच चरणबद्ध रूपमा वार्ता गरियो, तर पटक पटकको प्रयासपछि कुरा नमिल्दा दुवै पक्ष एक अर्कालाई निषेध गर्दै अघि बढिरहेका छन्। गत जेठ 2 गते कार्यदल बनाएर गरिएको वार्ताबाट पनि कुरो मिल्न सकेन। फागुन 23 गते सर्वोच्च अदालतले एमालेमै फर्काइदिएका केपी शर्मा ओली तथा माधव कुमार नेपाल र झलनाथ खनाल बीचको द्वन्द्वका कारण एमाले फुटको डिलमा पुगिसकेको छ। ओली र नेपालबीच वैशाख अन्तिममा भएको वार्ताले सकारात्मक सन्देश दिए पनि एमालेमा आन्तरिक द्वन्द्वको रडाको चलि नै रह्यो। आइतबार दिउँसो एमालेको नेपाल पक्षले ओली सच्चिने सम्भावना नभएकाले आफ्नो तरिकाले अघि बढ्नुपर्ने भन्दै एक वक्तव्य जारी गर्यो। नेपाल पक्षले 10 बुँदामा आफ्नो धारणा राख्दै ओलीले आत्मालोचना गर्दै सत्ताबाट बाहिरिएमा मात्रै सहमति हुने शर्त राख्यो। पार्टीलाई 2075 जेठ 2 को अवस्थामा लैजानुपर्ने माग त छँदै थियो। त्यसो त आइतबार साँझ पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले एकताका लागि 6 बुँदे सशर्त प्रस्ताव अघि सारे। 23 फागुनमा सर्वोच्च अदालतले नेकपा विघटन गर्दै एमाले माओवादीलाई आफ्ना पार्टीमा फर्कन भन्यो। त्यसपछि पार्टीभित्रै रहेर सङ्घर्ष गर्ने निर्णय गरेको नेपाल खनाल पक्षलाई कुनै मतलबले नगरी ओली एकपक्षीय ढङ्गले अघि बढिरहे। एकपछि अर्को गरी पार्टीमा चलेको कारबाही श्रृङ्खला, एक पक्षले अर्को पक्षलाई लगाएको आरोपको श्रृङ्खला, केही मध्यमार्गी नेताहरूले गरेको एकता प्रयासको श्रृङ्खला र अन्ततः नेपाल समूह नयाँ दल खोल्ने अवस्थासम्म पुग्दा ओली केही नरम भएर एकताका लागि 6 बुँदे प्रस्ताव अघि सारे। ओलीको यस्तो आह्वानपछि नेपाल खनाल पक्षका नेताहरूको मिश्रित प्रतिक्रिया आएको छ। केहीले यसलाई सकारात्मक प्रयास भनेका छन् भने अधिकांशले यो ओलीको अर्को चाल मात्रै भएको टिप्पणी गरेका छन्। हो, ओली सरल रेखामा हिँड्ने नेता होइनन्। उनको वक्र रेखा धेरैलाई बुझ्न हम्मे पर्छ। त्यसैले सायद उनी घुमाइरहन्छन् आफ्नै पार्टीका नेतादेखि अन्य दलका नेताहरूसम्मलाई। यसपटक अदालतले अप्ठ्यारोमा पार्न सक्छ र सत्ता जान सक्छ भन्ने बुझेपछि एकताको नाममा ओलीले फेरि अर्को चाल चलेका थिए। अझै एक कदम अघि बढेर भनौँ चारो देखाएर पासो थापेका थिए, जुन नेपाल पक्षले अस्वीकार गरेपछि उनी यतिखेर सङ्कटमा परेका छन्। हौस् त, आजलाई ओलीले एकाएक पार्टी एकताका लागि किन झुके झैँ गरे र नेपाल पक्षले के कारणले उनको प्रस्ताव अस्वीकार गरिदियो भन्ने प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।